नमस्कार, कार्यक्रम उठौँ समृद्धिका लागिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। नेपालको संविधान 2072 सालमा नयाँ संविधान जारी भयो। संघीय संविधान जनताको लागि जनताले निर्माण गरेको संविधान आयो। यो सँगसँगै नेपालको संविधानले जनताका लागि धेरै अधिकारहरू दिएको छ। संविधान त कानुन त धेरै अधिकारहरू प्रत्याभूत गरेको छ। त्यो अनुसार पालना हुन सकेको छ कि छैन, आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। आज सूचना दिवस हो। सूचना दिवसको अवसरमा नागरिकले सही सूचना पाएका छन् कि छैनन्, विभिन्न ठाउँबाट जसरी सूचना सम्प्रेषण हुन्छ ती सही तथ्यको आधारमा सूचनाहरू सम्प्रेषण भइरहेका छन् कि छैनन्, यदि गलत सूचना सम्प्रेषण गर्नेलाई कारबाहीको दायरामा जसरी ल्याउन संविधानले तोकेको छ, विधि विधान त उल्लेख गरेको छ, त्यो अनुसार काम भइरहेको छ कि छैन, अथवा त्यसरी कारबाहीको दायरामा ल्याउन सरकार सफल भएको छ कि छैन, आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। 2000 राष्ट्रिय सूचना ऐन 2064 छ। त्यो सँगसँगै अहिलेसम्म आइपुग्दा लगभग आज 13औं सूचना दिवस हो। राष्ट्रिय सूचना दिवस 13औं राष्ट्रिय सूचना दिवसमा आइपुग्दासम्म जनताले के परिवर्तनको महसुस गर्न पाए, के कुरामा परिवर्तन भयो, आम नागरिकले जसरी सूचनाको हकलाई बुझेका छन्, संविधानमा जसरी व्याख्या गरिएको छ, जसरी उल्लेख गरिएको छ, त्यो अनुसार काम हुन सकेको छ कि छैन। कानुनका ठेलीमा लेखिएका कुराहरूले धेरै कुराहरू उल्लेख गरेको छ, तर वास्तविक रूपमा यो कार्यान्वयनमा आउन सकेको छ कि छैन, आज हामी यो विषयमा पनि केन्द्रित रहनेछौँ। 2064 साल साउन 5 गते सूचनाको हक सम्बन्धी ऐन प्रमाणीकरण भई भदौ 3 गतेदेखि लागू भएको थियो। त्यो दिनदेखि हरेक वर्ष भदौ 3 गते सूचना दिवस मनाउँदै आइएको छ। सूचना दिवस मनाइरहँदा भदौ 3 गतेलाई एउटा नारा दिएर सूचना दिवस मनाइरहन्छौँ, अथवा वास्तविक रूपमा नै हरेक दिनलाई हामीले उल्लेख गर्न सकेका छौँ। आज हामी यो विषयमा कुरा गर्नेछौँ। राष्ट्रिय सूचना दिवसको अवसरमा आज हामी विभिन्न व्यक्तिसँग केन्द्रित रहेर कुरा गर्नेछौँ। सूचना दिवसको महत्त्व, नागरिकले के अनुभव गर्न पाइरहेका छन्, यसै विषयमा जानकारी गराउन यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ पूर्व प्रमुख आयुक्त, राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त हुनुहुन्छ कृष्णहरि बास्कोटा। बास्कोटाज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ यहाँलाई। हजुर, अब आज राष्ट्रिय सूचना दिवस हो। यो राष्ट्रिय सूचना दिवस मनाइरहँदा आम नागरिकले जसरी अपेक्षा गरेका थिए त्यसरी नै सूचनाको अनुभूति, आफूले सत्य तथ्य र निष्पक्ष समाचार अथवा सूचना पाएको अनुभूति कतिको गर्न पाइरहेका छन्? यथार्थमा नेपालको संविधानको धारा 27ले प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना लिएर पाउने हक को प्रत्याभूत गरेको छ। यो संवैधानिक मौलिक हक हो। नेपाली जनता यो मुलुकका सार्वभौम सत्ता सम्पन्न मालिक हुन्। यसर्थ एउटा प्रिन्सिपल एजेन्ट थ्योरी अनुसार पनि हेर्दा राज्य सञ्चालकहरू जनताका सहजकर्ता मात्रै हुन्। यथार्थमा जनता नै मालिक हुन्। लोकतन्त्रको परिभाषा दिँदै अमेरिकाका राष्ट्रपतिले त्यही बेला नै यो जनताको शासन जनताका लागि जनताद्वारा भनेर अब्राहम लिङ्कनले भन्नुभएको थियो। यसर्थ लोकतन्त्रमा जनता नै सर्वे हुनाले उनीहरूले राज्य प्रणालीका सूचना पाउनु उनको नैसर्गिक अधिकार हो। तर पनि बेला बेलामा राज्य प्रणालीमा राजनैतिक दलका मानिसहरू या प्रशासकहरू, कर्मचारी तन्त्रहरूले बेला बखतमा आम जनताले माग गरेका सूचनामा केही न केही ठेस पुर्याउने गरेका छन्। यसको रखवारी गर्न राष्ट्रिय सूचना आयोगको व्यवस्था गरेको छ। यसर्थ कुनै नागरिकले सम्बन्धित सरकारी निकायमा माग गरेको सत्य तथ्य सूचना प्राप्त गर्न सकेनन् भने राष्ट्रिय सूचना आयोगमा पुनरावेदन पर्छ। अहिले राष्ट्रिय सूचना आयोगमा पुनरावेदन परेपछि नै आम जनताले आफूले दिएको परीक्षाको उत्तर पुस्तिका अङ्क हेर्न पाएका छन्। लोकसेवा आयोग लगायत शिक्षक सेवा आयोगको पनि परीक्षाको अङ्क जान्न पाएका छन्। खास गरी 518 मूल्य अभिवृद्धि करको छली भयो, त्यसमा छली गर्ने को मानिस हुन् भन्ने कुराको जानकारी प्राप्त भयो। आयनिङबाट अनावश्यक रूपमा नि फ्रीमा कुपन प्राप्त गर्ने ठुल्ठुला पदाधिकारीहरू थिए, तिनका नामावली के हुन् भनेर सूचनाको हक प्रयोग गरेपछि त्यो निशुल्क रूपमा पेट्रोलियम पदार्थ दिने प्रणाली रुकावट भयो। यसरी सूचनाको हकले मूलतः एक विधिको शासनमा मुलुकलाई लैजान्छ, 2
मुलुकमा सुशासन कायम हुन्छ, 3 भ्रष्टाचारको जरैदेखि उखेलेर जान्छ, र चौथो कुरो भनेको राज्य प्रणाली जहिले पनि जनताप्रति उत्तरदायी हुन्छ, र 5औं कुरा भनेको जति खुल्लापन हुन्छ त्यति नै जनता खुसी हुँदै जान्छन्। यसर्थ जनताको खुसीपनको निमित्त, जनताको लागि शासन गरेको छु भन्नको निमित्त पनि लोकतन्त्रमा सूचनाको हकलाई अगाडि सार्नुपर्छ। त्यही भएर यसलाई लोकतन्त्रको प्राणवायुको रूपमा बुझिन्छ। हजुर, अब सूचना दिवस मनाइरहँदा यसको महत्त्वपूर्ण भूमिका के हुन्छ भने मुलुकमा सुशासन कायम गर्नु, तपाईँले भने जस्तै पारदर्शी, निष्पक्ष र सुशासन कायम गर्नुहुन्छ, साथसाथमा जवाफदेही बनाउनु पनि हुन्छ। के यो गठन भएको 12-13 वर्षको अवधिमा मुलुकमा सुशासन कायम हुनको लागि यसले केही भूमिका निर्वाह गर्न सकेको छ? केही परिवर्तनहरू आएका छन्? यथार्थमा यसरी हेर्न पर्छ। हामीले 65 साल वैशाख 22 गते राष्ट्रिय सूचना आयोग स्थापना भयो, तर कानुन त 2064 साल भदौ 3 गतेदेखि नै लागू भयो। यसर्थ कानुन लागू भएको 13 वर्ष भयो, राष्ट्रिय सूचना आयोग गठन भएको 12 वर्ष भयो। यो अवधिमा मुलुकको सुशासनको स्थिति के भयो त भनेर हेर्दा झट्ट हामीलाई हेर्दा कता कता 10-12 वर्ष यता त झन् पो कुशासन बढेको जस्तो, अथवा उत्तरदायित्व पारदर्शिताका सट्टा झन् पो सरकार गोपनीय हुँदै गएको जस्तो। पहिला मन्त्री परिषदको निर्णय तत्कालै सार्वजनिक हुन्थ्यो, त्यो पनि हप्तामा एकपटक जारी हुने। सरकारका यो कोभिडका पनि कैयौँ चाहिँ औषधि खरिद गरेका सूचनाहरू पनि जानकारीमा आएन भने जस्तो। यसले कता कता आम जनमानसमा झन् एक प्रकारले कतै सरकार त झन् परम्परावादी, झन् गोप्य हुँदै पो गएको, उत्तरदायी पारदर्शी सुशासनमा नगएको जस्तो देखिन्छ। तर पनि अर्को पाटो पनि हामीले हेर्नुपर्छ। करिब 10-12 वर्ष अगाडिको हाम्रो इन्डिकेटर र अहिलेका इन्डिकेटर हेर्ने भने आमूल परिवर्तन आएका छन्। वास्तवमा गएको यो त अहिले कोभिडको यो वर्ष परेर मात्रै हो। विगतमा हामीले 6-7% आर्थिक वृद्धि दर हासिल गर्दै आएका छौँ। त्यो अलिकति खुल्लापन, पारदर्शितापनले नै यो कुरो ल्याएको हो। हामीले यो कुरो मान्नै पर्छ। नेपालमा करिब हामीले अहिले सङ्घीय लोकतान्त्रिक शासन प्रणाली ल्याएका छौँ। हाम्रो 3 तहको सङ्घ सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको निर्वाचन आयोगले एकै वर्षमा सम्पन्न गर्न निर्वाचन आयोग सफल भयो। यो भनेको कतै सुशासन भएरै हो। अहिले चाहिँ महालेखा परीक्षकले अरबौं रुपियाँको बेरोजगारी देखाइरहेको छ। आखिर त संवैधानिक अङ्ग त्यो त स्वतन्त्र रहेछ नि त, प्रश्नवाचक चिन्ह त उसले खडा गर्न सक्यो नि। राष्ट्रिय सूचना आयोगले पनि जहाँ जहाँ सूचना दिएन, जस्तो रायमाझी आएको र मल्लिक आएको प्रतिवेदन सार्वजनिक गरिएन, राष्ट्रिय सूचना आयोगले प्रतिवेदन सार्वजनिक गर भन्ने आदेश जारी गरेपछि अहिले संसदको पुस्तकालयमा यी प्रतिवेदन राखिएका छन्। सिंहदरबारलाई चारैतिर प्रहरीले घेरेर राखेको छ। सिंहदरबारभित्रका कार्यालयमा सूचना माग गर्न जाने व्यक्तिहरूलाई सरकारी पदाधिकारीले भित्र प्रवेश दिएनन्। राष्ट्रिय सूचना आयोगले सूचना मागकर्तालाई तपाईँले प्रवेश निषेध गर्न पाउनुहुन्न भनेपछि अहिले सूचना माग गर्छु भन्ने निवेदन भएका व्यक्तिहरूलाई सिंहदरबार प्रवेश निःशुल्क गरिएको छ। यसै गरी अन्य हामीले थुप्रै हेऱ्यौँ भने अहिले राजनैतिक दलहरूको नाउँमा पनि राष्ट्रिय सूचना आयोगले सूचना अधिकारी तोक्नुहोस्, 3-3 महिनामा आफूले गरेको काम गतिविधिहरू सार्वजनिक गर्नुहोस्, कति सूचना माग भयो र कति सूचना प्रवाह हो त्यसलाई सार्वजनिक गर्नुहोस् भनेपछि अहिले संसदका सांसदहरूले पनि कुन सांसद हाजिर हुन भएको थियो, कसले पिए राख्न भएको छ, कसले घरबाट कति लिन भएको थियो, ती सबै कुरा सार्वजनिक हो। कैयौँ सांसदहरूले त त्यो रकम नै फिर्ता गर्न पर्ने परिस्थिति समेत आयो। यसर्थ सूचनाको हकले धेरै नै कुरो गरेको छ। तैपनि आम जनताको मनोभावना, आम जनताको आकांक्षा, इच्छा धेरै भएको हुनाले यो केही भएको छैन जस्तो देखिएको छ। अन्तर्राष्ट्रिय सूचकाङ्कमा नेपालको सूचनाको हक सम्बन्धी कानुन चाहिँ 22औं स्थानमा छ। अहिले सुशासन सम्बन्धी चाहिँ केही इन्डिकेटरहरू हेर्दा, हाम्रो ह्याप्पिनेस इन्डिकेटरहरू हेर्दा, डुइङ बिजनेस इन्डिकेटरको इन्डेक्स हेर्दा, अथवा करप्सन पर्सेप्सनको इन्डिकेटर हेर्दा पनि नेपालमा अलिअलि भए पनि सुधार भएको छ। पर क्यापिटल इन्कम पनि अहिले मोटामोटी $1500 जति नेपालीको पुगेको छ। नेपालीको सरदर आयु पनि झन्डै 69-70 वर्ष पुगेको छ। झन्डै 97% केटाकेटीहरू स्कुल जान थालेका छन्। झन्डै 90% जनताले बिजुलीको बत्तीको सेवा पाएका छन्। यसरी अर्को पाटोबाट सूचकाङ्कहरूलाई हेर्दा केही न केही चाहिँ उत्तरदायी सरकार भएको अनुभूति हुन्छ। जसरी अहिले हामी 22औं स्थानमा छौँ, केही परिवर्तनहरू भएका छन्, तर अब यस कुरालाई क्रमशः हामीले परिमार्जन गर्दै लानुपर्छ। अहिले सबै कुरालाई पारदर्शी बनाउनको लागि भन्दै 3 तहका सरकारहरू पनि गठन भइरहेका छन्। अब
त्यो कुरालाई पनि थप पारदर्शी बनाउनको लागि सङ्घीय सरकार, प्रदेश सरकारको साथसाथमा स्थानीय सरकारहरूको भूमिका के हुन सक्छ अब? हो, यसमा चाहिँ हामीले चाहिँ ठ्याक्कै भन्नु असाध्यै राम्रो प्रश्न सोधिदिनु भयो। आज राष्ट्रिय सूचना आयोगको दिवसको उपलक्ष्यमा 3 तहका सरकारले मैले के आग्रह गर्छु भने, पहिला 1 नम्बरमा चाहिँ बेलायतमा जुन बेला प्रधानमन्त्री जोन मेजर हुनुहुन्थ्यो, उहाँले प्रत्येक अड्डाले कुन अड्डाले के सेवा दिन्छ, त्यो सेवा प्राप्त गर्न जनताले के कागजात जुटाउनु पर्छ, कति समय कुर्नुपर्छ, कति दस्तुर तिर्नुपर्छ र तोकिएको सबै शर्त पुरा गरेर पनि सेवा पाइएन भने क्षतिपूर्ति कसरी पाइन्छ भने नागरिक प्रमाणपत्र प्रत्येक कार्यालयमा टाँसिनै पर्छ। दोस्रो कुरा भनेको जहाँ जहाँ निर्माणको काम हुन्छ त्यो निर्माणको काम भएको ठाउँमा अनिवार्य रूपमा होर्डिङ बोर्ड टाँसिनुपर्छ। यो ठेक्कापट्टाको रकम यति हो, यसको निर्माण व्यवसाय यो हो, यो यति गतेबाट प्रारम्भ भएर यति गते यसको काम सम्पन्न हुन्छ, यसको निर्माणमा कुनै गुणस्तरहीनताको काम भयो भने यति नम्बरमा गुनासो गर्न सकिन्छ भनेर भन्नुपर्छ। तेस्रो कुरा भनेको चाहिँ 3टै तहको सरकारले आम जनतालाई घर दैलोमा सेवा दिनुपर्छ। यसको निमित्त घुम्ती सेवा भनिन्छ र घुम्ती सेवामा जानुभन्दा पूर्व त्यसको सूचना दिनुपर्छ र आम जनतालाई भेला गराएर सेवा दिनुको साथसाथै उनीहरूसँग पब्लिक हियरिङ भन्छ अथवा सार्वजनिक सुनवाईको व्यवस्था पनि गर्नुपर्छ र सोसियल अडिट पनि गर्नुपर्छ। यसको अलावा प्रत्येक सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो वर्षभरिको नीति कार्यक्रम के हो, वर्षभरिको बजेट के हो, प्रत्येक वडामा कतिवटा कार्यक्रम र बजेट परेको छ, त्यसको फ्ल्यासबोर्ड नै आम जनतालाई प्रस्तुत गर्नुपर्छ। हाम्रो कानुनले भन्छ प्रत्येक महिना बितेपछि भोलिपल्ट अर्को महिनाको 1 गते त्यो कार्यालयको महिनाभरिको खर्च सार्वजनिक गर्नुपर्छ। यसरी जस्तो स्वास्थ्य मन्त्रालय छ, उसले कोभिडको सामग्री किनिरहेको छ भने साउन महिनाभरि के खर्च भयो के कुरामा, त्यो सबै कुरो भदौ 1 गते उसले अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, सूचनाको हक सम्बन्धी कानुनमा 20 प्रकारका सूचनाहरू प्रत्येक कार्यालयले 3-3 महिनामा सार्वजनिक गर्नुपर्छ। यसको निमित्त सबै 753 वटा पालिका, 7 वटा प्रदेश सरकार र एउटा सङ्घीय सरकारका 22 वटा मन्त्रालय, 56 वटा विभाग सबैले नै आफ्नो वेबसाइट चुस्त र दुरुस्त राख्नुपर्छ। सम्भव हुन्छ भने त्यो वेबसाइटमा सम्पूर्ण कार्यालयका सूचना कुनै पनि नलुकाइकन सूचना सार्वजनिक गरेको हुनुपर्छ। कानुनले केवल 5 प्रकारका सूचना मात्रै संरक्षण गर्ने अधिकार सरकारलाई दिएको छ। 1, सार्वभौम सत्तामा नै गम्भीर असर पर्ने सूचना छ भने केही समयलाई रोक्न पाइन्छ। 2, एक प्रकारले जातीय सद्भाव नै भड्किने सूचना छ भने त्यस्तो सूचना सार्वजनिक गर्नु पर्दैन। तेस्रो, कसैको आर्थिक गोपनीयतामै भङ्ग हुन्छ भने त्यस्ता सूचना केही समय राख्न पाइन्छ। र चौथो भनेको चाहिँ एक प्रकारले आम व्यक्तिको व्यक्तिगत सूचना नै छ भने त्यस्तो सूचना केही समय राख्न पाइन्छ। र 5औं भनेको कुनै मुद्दा मामिला नै असर पर्छ भने त्यस्ता 5 प्रकारका सूचना बाहेक सम्पूर्ण सूचना वेबसाइटमा जस्ताको तस्तै राख्नुपर्छ। र पालिकाहरूले त बेला बेलामा माइकिङ गरेर हुन्छ कि वाल पेन्टिङ गरेर हुन्छ कि पर्चा छरेर हुन्छ कि प्रत्येक नागरिकलाई एउटा बजेटको किताब दिएर हुन्छ कि त्यसरी सूचना प्रवाह गर्छ। प्रदेश सरकारले आफ्ना सूचनाहरू सबै आफ्नो प्रदेश मातहतमा रहेका पालिकाको कार्यालयमा ठुल्ठुलो होर्डिङ बोर्ड राखेर राख्नुपर्छ भने सङ्घ सरकारले आफ्ना जति पनि सूचनाहरू हुन्छन् त्यो चाहिँ हामीले रेडियोमा विशेष समय लिएर, टेलिभिजनमा विशेष समय लिएर, प्रिन्ट मिडियामा पत्रिकामा विशेष समय लिएर, अनलाइनमा सामाजिक सञ्जालमा व्यापक रूपमा आफ्ना सूचना प्रवाह गर्नुपर्छ। र विशेष गरी चाहिँ एउटा 13 अङ्कको नोटिस बोर्ड भन्ने हुन्छ, त्यसमा आफ्नो कार्यालय सम्बन्धी सूचना 3-3 मिनटको प्रवाह गर्न सकिन्छ। यसरी सूचना प्रवाह गर्न यतिसम्म कि संविधानको अनुसूची 8 मा स्थानीय सरकारले एफएम सञ्चालन गर्नुपर्ने कुरासम्म लेखिएको छ। यो भनेको आफूले काम गरेको काम आम जनतालाई पारदर्शी रूपमा बताऊ, यिनै दायित्वहरू सार्वजनिक निकायले पुरा गर्नुपर्छ। हस् भास्करज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त कृष्ण हरिवास कोठा। आज राष्ट्रिय सूचना दिवस हो। राष्ट्रिय सूचना दिवसको अवसरमा राष्ट्रिय सूचना आयोगलाई थप पारदर्शी बनाउनका साथसाथै अहिले जसरी 3 तहका सरकारहरू गठन भएका छन्, सङ्घीय र केन्द्रबाट मात्रै काम विभाजनमा समस्या भयो, साथसाथै सूचनाको हक पारदर्शी रूपमा काम पाउन सकेनन्, ढिलो भयो भनेर अहिले 3 तहका सरकार गठन भएका छन् नागरिकलाई अधिकार प्रत्याभूति गर्नको लागि। त्यस साथसाथै त्यहाँ गाउँपालिका, नगरपालिकाहरू छन्। अहिले स्थानीय सरकार, प्रदेश सरकार, गाउँपालिका, नगरपालिकाहरूको भूमिका के हुन सक्छ? अहिले सूचनाको हक जसरी कुरा गरिन्छ, जसरी हामी स्वतन्त्रताका कुरा गर्छौँ, जसरी हामी सार्वभौमिकताका कुरा गर्छौँ, त्यो अनुसार हाम्रा काम, हाम्रा गतिविधि र जनताले त्यो अनुभूति गर्न पाएका छन् कि छैनन्? आज हामी यो विषयमा केन्द्रित भइरहेका छौँ।
2062 सालमा राष्ट्रिय सूचना आयोग गठन भएको थियो, तर 2064 सालमा आएर यो कार्यान्वयनमा आएको थियो। कार्यान्वयनमा आइसकेपछि मात्रै कार्यान्वयनमा आएको 13 वर्ष भइसकेको छ। 13 वर्षको अवधिमा के परिवर्तन भए र अब के कुरा परिवर्तन हुनु जरुरी छ, कस्ता कुराहरूलाई हामीले परिमार्जन गर्न सक्यौँ भने, कस्ता कुराहरूलाई हामीले परिवर्तन गर्न सक्यौँ भने सूचना आयोगमा देखिएका समस्याहरू पनि समाधान हुन सक्छन् र आम नागरिकहरूले निष्पक्ष पारदर्शी रूपमा जसरी सत्यमा आधारित समाचारहरू हुन्छन्, सत्यमा आधारित सूचनाहरू हुन्छन्, ती सूचनाहरू पाउन सक्छन्। आज हामी यो विषयमा केन्द्रित भइरहेका छौँ। संविधानले लोकतन्त्रमा जनता नै सूचनाको मौलिक अथवा मालिक हो भन्ने अधिकार प्रत्याभूत भएकाले आफ्ना अधिकार स्थापित गर्न पनि सबै नागरिकहरूलाई आग्रह गरेको छ। सूचनाको हकको मालिक स्वयं व्यक्ति नै भएको, स्वयं नागरिक नै भएको कारणले आफूले पाउनुपर्ने हक र अधिकारबाट वञ्चित नहुन समेत आग्रह गरिरहेको अवस्था छ। सार्वजनिक महत्त्वको विषयमा थाहा पाउन र जानकारी पाउने अधिकार कानुनले सुनिश्चित गरेको छ, तर त्यो सुनिश्चित गरे पनि सार्वजनिक सरोकारका सबै विषयहरूमा नागरिकहरूले सूचनाको हक पाउन सकेका छैनन्, जानकारी पाउन पनि सकिरहेका छैनन्। राज्यका हरेक निकायमा भइगरेका कामको सत्य तथ्य नागरिकले सूचना माग्दा नदिने प्रवृत्ति पनि बढिरहेको अवस्था देखिन्छ। राज्यका सबै तह, निकाय, क्षेत्रले हरेक 3 महिनाभित्र सार्वजनिक गर्नुपर्ने भए पनि त्यसो गरेको कतै पाइँदैन। सार्वजनिक निकाय विरुद्ध गरे नगरेको कुरालाई इन्भेस्टिगेसन गर्नको लागि, त्यसको लेखाजोखा राख्नको लागि राष्ट्रिय सूचना आयोगको पनि व्यवस्था गरिएको छ। राष्ट्रिय सूचना आयोगले त्यस्ता व्यक्तिहरूलाई जसले सार्वजनिक सरोकारका विषयहरूलाई जानकारी दिँदैनन्, त्यस्ता जानकारी नगराउने संस्था, निकायहरूलाई कारबाहीको दायरामा ल्याउन सक्ने व्यवस्था स्पष्ट संविधान त कानुन त गरिएको छ, तर संविधान र कानुन अनुसार जसरी लिखित रूपमा प्रयोग भइरहेको छ, तर त्यो कार्यान्वयनको बाटोमा आउन पनि अझै पनि समस्या भएको देखिन्छ। यदि 15 दिनमा सूचना उपलब्ध नभएमा 16औं दिनमा त्यही कार्यालयका प्रमुखमा उजुरी दिने र त्यसको जानकारी थप 7 दिनमा उपलब्ध गराउनु पर्ने ऐनमा उल्लेख भएको छ। ऐनमा उल्लेख भए पनि त्यस अवधिमा पनि उपलब्ध नभएमा त्यसको भोलिपल्ट अर्थात् 23औं दिनमा सूचना अधिकारी र कार्यालय प्रमुखको विरुद्धमा सूचना आयोगमा मुद्दा दायर गर्न सक्ने अर्थात् पुनरावेदन दर्ता गर्न सक्ने समेत व्यवस्था संविधानले दिएको छ। यदि कुनै पनि व्यक्तिले मागेको सार्वजनिक सूचनाको हक, सार्वजनिक सूचनाको अधिकार दिन मानेन अथवा त्यो कुरालाई अन्यल गराइयो भने त्यो व्यक्ति उप, त्यो निकाय उप, त्यो संस्था उप उजुरी गर्ने अधिकार संविधानले स्पष्ट रूपमा तोकेको छ र राष्ट्रिय सूचना आयोगमा जसरी व्याख्या भइरहेका विषयवस्तुहरू छन् त्यसलाई पनि निहालेर हेर्दा यो कुरालाई प्रमुखताका साथ अगाडि बढाएको पनि देखिन्छ। संघीयतापछि 761 सरकार छन्। संघीय, प्रदेश र स्थानीय सरकार यति बेला क्रियाशील छन्। नागरिकले घर दैलोको सिंहदरबारमा स्थानीय सरकार छ। अहिले 753 स्थानीय सरकारले नागरिकको घर दैलोमा सेवा दिँदै आएका छन्, तर स्थानीय सरकार सबैभन्दा बढी अनियमित र भ्रष्टाचारको दलदलमा फसेको समाचारहरू आइरहेको छ। जनताको अधिकार सुनिश्चित गर्नको लागि भन्दै गठन भएका स्थानीय सरकारहरू, प्रदेश सरकारहरू उल्टै भ्रष्टाचारको दलदलमा फस्दा जनताका समस्या उल्टो समाधान हुनुको साटो दिनानुदिन बढ्दै गइरहेका छन्। जनताहरू पीडित भइरहेको अवस्था छ। महालेखा परीक्षकको 57 प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरुजु स्थानीय सरकारको रहेको छ। यसले के प्रस्ताउँछ भने स्थानीय सरकारमा सबैभन्दा बढी भ्रष्टाचार छ। स्थानीय सरकारले गरेका कामको नागरिकले थाहा पाउनुपर्ने भए पनि सूचना लुकाउँदै आएका छन्। सूचना पाउनु नागरिकको अधिकार हो, जुन अधिकारलाई नेपालको संविधान त उल्लेख गरिएको छ स्पष्ट रूपमा। त्यस्तै सूचना सम्बन्धी हकलाई थप पारदर्शी बनाउनको लागि, नागरिकको हक सुनिश्चित गर्नको लागि 2062 सालमा राष्ट्रिय सूचना आयोग गठन भयो, तर 2064 सालमा मात्र आएर यसको कार्यान्वयन भयो। यो 13 वर्षको अवधिमा राष्ट्रिय सूचना आयोग जसरी गठन भयो, यो 13 वर्षको अवधिमा नागरिकले परिवर्तन के महसुस गर्न पाए र समाजमा के परिवर्तन आउन सक्यो, यो विषयमा तयार पारिएको एक रिपोर्ट अबको क्रममा।
संविधानको धारा 27 मा सूचनाको हकलाई सुनिश्चित गरेको छ। ऐन कार्यान्वयनका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा भए पनि सार्वजनिक निकायहरूले सूचना लुकाउँदै आएका छन्। सार्वजनिक महत्वको हरेक विषयमा थाहा पाउन र माग्न पाउने कानूनले सुनिश्चित गरे पनि जिम्मेवारहरू यसप्रति बेवास्ता गर्दै आएका छन्। राज्यका हरेक निकायमा भइगरेका कामको सत्य तथ्य नागरिक माग्दा सूचना नदिने प्रवृत्ति नै छ। यसरी सार्वजनिक क्षेत्रमा भइगरेका कामको सार्वजनिक नहुँदा भ्रष्टाचार मौलाएको छ। राज्यका सबै तह निकाय क्षेत्रले हरेक 3 महिनाभित्र सार्वजनिक गर्नुपर्ने भए पनि त्यसो गरेको कतै पाइँदैन। सार्वजनिक गर्ने सार्वजनिक निकाय विरुद्ध राष्ट्रिय सूचना आयोगको 12 वर्षमा 5500 उजुरी परेका छन्। गत वर्ष मात्र 1000 उजुरी परेको तथ्याङ्क रहेको आयोगले बताएको छ। थुप्रै सूचनाका मागहरूको लागि चाहिँ माग भइरहेको छ र त्यो मध्ये थुप्रैले पाइसकेपछि नपाएकाहरू चाहिँ यहाँ राष्ट्रिय सूचना आयोगमा उजुरी गर्न आएका छन्। त्यसको मतलब सूचनाको हकको प्रयोग चाहिँ भइरहेको छ। त हुँदाहुँदै पनि फेरि हामी सन्तुष्ट चाहिँ छैनौँ र सूचनाको हकको प्रयोगमा अझै पनि समस्याहरू छन् भन्ने हामीलाई लाग्छ। सूचनाको हकको प्रयोगबाट भ्रष्टाचार अथवा यस्तै अनियमितता अथवा चाहिँ गलत क्रियाकलापहरूलाई नियन्त्रण गर्न सहयोग पुग्छ। किनभने जबसम्म व्यक्तिहरू कुनै पनि नागरिकले के भइरहेको छ भने थाहा पाउँदैन तबसम्म चाहिँ त्यो भ्रष्टाचार भएको हो कि होइन अथवा अनियमितता भएको हो कि होइन अथवा गलत काम भइरहेको छ भने थाहा पाउँदैन। संघीयतापछि 761 सरकार छन्। संघीय, प्रदेश र स्थानीय सरकार यति बेला क्रियाशील छन्। नागरिकको घर दैलोको सिंहदरबार स्थानीय सरकार छ। 753 स्थानीय सरकारले नागरिक घर दैलोमा सेवा दिँदै आएका छन्। तर स्थानीय सरकार सबैभन्दा बढी अनियमित छन्। महालेखा परीक्षकको 57औं प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरेजु स्थानीय सरकारको छ। यसले के प्रस्ट्याउँछ भने स्थानीय सरकारमा सबैभन्दा बढी भ्रष्टाचार छ। स्थानीय सरकारले गरेका कामको नागरिकले थाहा पाउनुपर्ने भए पनि सूचना लुकाउँदै आएका छन्। कानूनलाई कार्यान्वयन गराउने पक्षमा राज्यको निकाय र राज्यका शासकहरू नदेखिनुको एउटा ज्वलन्त उदाहरण देखिँदैनन् र राज्यका निकायहरू आफूले गरेका कामकाज गतिविधिहरू अपारदर्शिता, कानून र मापदण्ड विपरीत, जनताप्रति उत्तरदायित्व नहुनु र आफ्ना काला कर्तुत्वहरू खुल्ने डरले सूचना लुकाइरहेका छन्। सूचना लुकाउने त्यस निकायहरू मध्येमा एउटा झापा हल्दीबारी गाउँपालिका त्यस्तो निकाय हो जुन आयोगको 7औं पटकको आदेशले कार्यान्वयन नगरिरहेको अवस्था छ। सरकारले ऐन ल्याउँछ तर त्यही ऐन कार्यान्वयन गर्न र गराउन अल्मल्याउँदै आएको छ। सार्वजनिक महत्वको विषयमा जानकारी पाउनु लोकतन्त्रको सुन्दर पक्ष हो। तर संघीयतापछि तीनै तहका सरकार सार्वजनिक महत्वको विषयमा सार्वजनिक गर्न चाहँदैनन्। सरकार सञ्चालनमा भएका अनियमितता खुल्ने डरले ऐन कार्यान्वयनमा अल्मलाएका हुन्। यसका लागि नागरिक तहबाट निरन्तर दबाव दिँदै ऐन कार्यान्वयनमा जोड़ दिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा प्रमिला खतिवडा, काठमाडौँ। यो अवधिमा लगभग 12,000 भन्दा बढी उजुरीहरू पर्दाले पनि नागरिकहरू सूचनाको हकबाट वञ्चित भएको र त्यति सन्तुष्ट हुन नसकेको अवस्था स्पष्ट रूपमा देखिएको छ। आज हामी यो विषयमा केन्द्रित भइरहेका छौं। अब यो विषयमा जानकारी गराउन यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ सूचना हक राष्ट्रिय सञ्जालका संयोजक उमित बागचन। संयोजकज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, अब राष्ट्रिय सूचना दिवस आज 13औं राष्ट्रिय सूचना दिवसमा छौं हामी। यो सूचना दिवस मनाइरहँदा आम नागरिकले सूचनाको हक आफूले पारदर्शी रूपमा पाएको कतिको महसुस गरेको पाउनु भएको छ? पुष्पाजी, खास गरी आज हामी यो राष्ट्रिय सूचना दिवस मनाइरहँदा हामी दुःखका साथ भन्नु पर्छ कि कतिपय ठाउँमा अहिले पनि सूचना पाउने अवस्था छैन, सूचना दिन नमानेको अवस्था छ र जसरी राष्ट्रिय सूचना आयोगले हरेक तहसम्म पनि आफ्ना सन्देशहरू पुर्याएर प्रत्येक नेपाली नागरिकले पाउने जुन सूचना पाउने अधिकार छ त्यो अधिकार प्रयोग गर्ने अवस्था अहिलेसम्म पनि सृजना भएको छैन र खास गरी सूचनाको हकको अभियानमा क्रियाशील अभियन्ताहरूले मात्रै बारम्बार प्रयास गर्दा पनि सूचना कतिपय बेला नपाएको अवस्था छ। त्यसैले यो राज्यले ल्याएको कानूनलाई, संविधानमा व्यवस्था भएको यो कानूनलाई सरकारले, राष्ट्रिय सूचना आयोगले व्यावहारिक रूपमा लागू गर्नका लागि आम जनतासम्म यसको सन्देश पुर्याउनु पर्ने हो। त्यो तरिकाले गइसकेको छैन। अहिले पनि कुनै जिल्लाका सदरमुकाम हेडक्वार्टरमा
केही कार्यालयहरू सूचना दिन सक्ने अवस्था छन् भने अधिकांशले सूचना दिन मानिरहेको अवस्था छैन। पछिल्लो चोटि संघीय व्यवस्था अन्तर्गत विभिन्न स्थानीय पालिकाहरू बनेका छन्। यी पालिकामा थुप्रै खालका अनियमितता भएका छन्। ती पालिकामा सूचना माग्दाखेरि पनि सूचना दिइरहेको अवस्था छैन। र पछिल्लो चोटि प्रदेशको कुरा गर्दाखेरिमा प्रदेशले पनि मिडियाले धेरै कुरा उठाउन थाल्यो भनेर रेडियो र टेलिभिजन सम्बन्धी जुन विधेयक ल्याएर यो रेडियो र टेलिभिजनलाई नियन्त्रण गर्नका लागि सुदूरपश्चिम प्रदेश सरकारले त्यसोसम्म गरेको छ। त्यसैले एउटा कुरा के हो भने सूचनाको हक जनताको अथवा नागरिक स्तरको दबावबाट आएको कानुन र यो सरकारी संयन्त्रहरूले यसलाई त्यति पोजिटिभली नलिइरहेको अवस्थामा राष्ट्रिय सूचना आयोगको यसलाई सहजीकरण गर्ने महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिका अझै स्ट्रङ तरिकाले अगाडि बढेको जस्तो लाग्दैन र देशभरिका जनताले अथवा हामी प्रदेश सुदूरपश्चिम प्रदेशको कुरा, कर्णाली प्रदेशको कुरा, 5 नम्बर प्रदेश लगायत सम्पूर्ण प्रदेशको कुरा गर्ने हो भने अहिले पनि सहज रूपमा सूचना पाउने अवस्था छैन र त्यो खालको वातावरण सिर्जना भएको छैन। हजुर, अब सुशासन र जवाफदेहिता, पारदर्शिता यो महत्त्वपूर्ण पाठ हुन्छ जब सूचनाको हक संविधान त उल्लेख गरिसकेपछि। यति लामो समय हुँदासम्म पनि जसरी प्रभावकारी रूपमा तपाईले भने जस्तै राष्ट्रिय सूचना आयोग अगाडि बढ्नु पर्थ्यो त्यसरी प्रभावकारी रूपमा अगाडि बढ्न सकेन भनिरहँदा हामी बीच के त्रुटि भए, सुधार्नुपर्ने पक्षहरू के हुन सक्छन्? अब खास गरी राष्ट्रिय सूचना आयोगले अब यो सूचनाको हकको सन्देशलाई व्यापक ग्रामीण स्तरसम्म पुर्याउनु पर्छ र जति पनि उजुरी पर्छन् ती उजुरीमा कडाका साथ छिटोभन्दा छिटो कारबाही गर्ने अवस्था सिर्जना हुनुपर्छ। सूचना नदिनेलाई कारबाही गर्ने र यथाशीघ्र सूचना सम्बन्धित मागकर्ताले पाउने खालको वातावरण सिर्जना गर्नका लागि राष्ट्रिय सूचना आयोगले अलिकति स्ट्रङली अगाडि बढ्नुपर्छ। यो जुन खालको 35 दिनको म्याद राखेर जुन लामो समय लाग्ने खालको अवस्था छ यसलाई पनि कसरी सहज गर्न सकिन्छ भन्ने कुरामा लाग्नुपर्छ भने अभियानकर्ताहरूले सबैले आफ्नो ठाउँबाट सूचना माग्ने क्रमलाई तीव्रता दिनुपर्छ र सन्देश प्रवाह गर्ने कुरामा पनि तीव्रता गर्नुपर्छ र यो सूचनाको हक राष्ट्रिय सञ्जालले यो अभियानलाई गाउँ तह पुर्याउने किसिमले पनि गइरहेको छ। यसरी नै अरूले बढ्यो भने पक्कै पनि राम्रो हुन सक्छ। हजुर, अब तपाईँ यो जसरी राष्ट्रिय सूचना हक सञ्जालको संयोजक हुनुहुन्छ, यस्तो अवस्थामा तपाईँहरू जस्ता यी निकायहरूको जसरी जनताले सूचनाको हक पाउनुपर्छ, महत्त्वपूर्ण सार्वजनिक विषयका सूचनाहरू पाउँदैनन् भनेर गुनासो गरिरहेका अवस्थामा ती नागरिकलाई सूचना दिने दायित्व अथवा भनौँ ती नागरिकलाई त्यो सूचना त्यहाँसम्म पुर्याउनको लागि तपाईँहरूको भूमिका के हुन्छ? विभिन्न सूचना मागकर्तालाई सूचनाको हकको निवेदनको चाहिँ ढाँचा उपलब्ध गराउने, उनीहरूलाई सहजीकरण गर्ने, यसरी प्राप्त गर्न सकिन्छ भनेर अवेरनेस गर्ने र उहाँहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि सहज वातावरण बनाउने खालको प्रयास हामीबाट भएको छ। सूचनाको निवेदन सम्बन्धित निकायमा दर्ता गरिसकेपछि त्यो अगाडि नै नबढ्ने अवस्था छ। कतिपय ठाउँमा हामीले पुनरावेदन गरेका छौँ। पुनरावेदन गरिसकेपछि सूचना कतिपयले पाइएको छ, कति नपाएको अवस्था पनि छ। त्यसैले चाहिँ हामी जस्ता अभियानकर्ताहरू अब अहिले पनि सूचना लिने दिने कुरामा क्रियाशील रहनका लागि प्रयासरत छौँ। हजुर, अब यो सँगसँगै जसरी शक्ति पृथकीकरणको कुरालाई अगाडि बढाइन्छ त्यो सँगसँगै अहिले स्थानीय सरकार, प्रदेश सरकार, गाउँपालिका, नगरपालिकाहरू धेरै गठन भएका छन् जनतालाई अधिकार दिनको लागि भन्दै। ती गठन भएका निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, गाउँपालिका, नगरपालिकाहरूले नागरिकको हकमा कतिको काम गरेको पाउनु भएको छ? स्थानीय पालिका सरकारहरूले पक्कै पनि नागरिकका पक्षमा काम गरेको देखिँदैन। अहिले एकदम नडाटिकन एउटा पत्रकार पनि भएको, अभियानमा क्रियाशील भएको व्यक्तिको हिसाबले भन्नुपर्दाखेरिमा यति बेला सबैजना कमाउ अभियानमा चाहिँ जुटेका छन् र आफ्ना मान्छेहरू, आफ्ना मान्छेलाई व्यवस्थित गर्ने कुरा, आफ्ना मान्छेलाई काम दिने कुरा, ठेकाबेटा दिनु पर्ने आफ्नै कार्यकर्तालाई दिनुपर्ने कुरा र आफ्ना मान्छेले गरेको गलत कुरालाई ढाकछोप गर्ने कुरा, यसरी आफूलाई बचाउँदै बचाउँदै अगाडि लगिरहेको अवस्था चाहिँ हो। र यो अवस्थामा हामी अभियानकर्ताले झकझक्याउँदा पनि उहाँहरूबाट त्यो खालको अवस्था सिर्जना भएको छैन र यो विभिन्न सरकार जस्तो संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यो सरकारहरूले जनताका पक्षमा र जनताका लागि के गर्नुपर्छ भन्ने खालको उदारता देखिएको छैन, सङ्कुचित देखिएको छ। त्यसको एउटा उदाहरणको रूपमा सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको रेडियो र टेलिभिजनका लागि
जुन विधेयक ल्याएको छ यो विधेयक पनि एउटा त्यसको उदाहरण हो। त्यसैले चाहिँ सरकारहरूले जनताप्रति नागरिक स्तरप्रति सहज र एउटा सरल रूपमा आफूले दिने सेवा प्रवाह गर्ने कुरामा सहजता आएको छैन र यो खालको वातावरण छ अहिले। हजुर, अब समग्र रूपमा यति लामो समय राष्ट्रिय सूचना आयोग गठन भयो, संविधानका टिलीहरूमा लेखिए, स्थानीय सरकार भए, प्रदेश सरकार भए, गाउँपालिका भए, विभाजनका पाटाहरू धेरै भए, तर सूचना नागरिकले पाउन सकेनन् भनिरहँदाखेरि अब समग्र रूपमा यी सबै कुराहरूलाई सुधार्दै नागरिकलाई सत्य तथ्य र जे हो त्यही सूचना सही टाइममा सम्प्रेषण गर्नको लागि हामीले गाउँपालिकादेखि सङ्घीय स्तरसम्म सुधार्नुपर्ने पक्षहरू के देख्नुहुन्छ? अब यो मैले अघि पनि केही कुरा भनेको थिएँ। खास गरी राष्ट्रिय सूचना आयोग र सरकारले जुन कानुन संविधानमै उल्लेख भएको सूचनाको हक मौलिक हकका रूपमा जुन स्थापित छ यसलाई व्यावहारिक रूपमा प्रयोग गर्नका लागि विभिन्न चरणमा योजना बनाएर प्रचार प्रसार अन्तर्क्रिया छलफल ग्रामीण स्तरसम्म अथवा पालिकासम्म त्यो खालको सन्देश प्रवाह गर्नु पर्यो र सूचना दिने कुरामा यो नागरिकको सूचना पाउने नैसर्गिक अधिकार हो, मौलिक हक हो। यसलाई सम्बन्धित निकायले दिनै पर्छ भन्ने खालको एउटा वातावरण सिर्जना गर्नु पर्यो। राष्ट्रिय सूचना आयोगले पनि सूचना नदिने अधिकारीलाई अथवा सम्बन्धित सूचना अधिकारीलाई तुरुन्त कारबाही गर्ने, छिटोभन्दा छिटो कारबाही गर्ने र त्यो खालको एउटा सबै मिलेर सूचनाको हकलाई व्यावहारिक रूपमा प्रयोग गर्यो भने हामी आम नागरिक मात्र होइन समग्र नेपालीलाई एउटा चाहिँ सुशासनको अनुभूति हुन्छ। राज्यले पनि आफ्ना नागरिकलाई सुशासन दिएको अनुभूति राज्यलाई पनि हुन्छ भने त्यो निकायमा रहेका व्यक्तिहरूलाई पनि एउटा सन्तुष्टि हुन्छ, जनताका लागि र जनताले चाहेको कुरा हामीले गर्न सक्यौँ भन्ने खालको वातावरण सिर्जना हुन्छ। त्यसका लागि अब अभियानकर्ताको पनि तीव्रता चाहिन्छ, तीव्र गति रूपमा अगाडि बढ्नुपर्छ र सूचना म्याक्सिमम माग्नुपर्छ र सरकारले पनि सूचना दिने कुरामा आनागारी गर्नेलाई तुरुन्त कारबाही गर्ने वातावरण सिर्जना गर्नुपर्छ। राष्ट्रिय सूचना आयोगले सन्देश प्रवाह गर्ने दिनुपर्छ भन्ने चेतना जगाउने र स्थानीय तहसम्म यसको पहुँच पुर्याउने र प्रदेश आयोग गठन गर्नुपर्छ जसले गर्दा प्रदेशमा त्यसले कोअर्डिनेसन गर्न सक्छ र सूचना नदिने अधिकारीलाई कारबाही गर्नुपर्छ भने सूचना दिने खालको वातावरण सिर्जना गर्नका लागि राष्ट्रिय सूचना आयोगले क्रियाशीलता देखाउनुपर्छ र केही समय पहिलादेखि नै राष्ट्रिय सूचना आयोगले जति पनि काम कारबाही गर्यो केन्द्रीकृत गर्यो, काठमाडौँमै केन्द्रित भयो र त्यसलाई तल्लो तहसम्म, तल्लो निकायसम्म, जिल्लासम्म, प्रदेशसम्म आउन सकेन र यो प्रदेशसम्म आज जसले पनि सूचनाको हकको जुन ग्रामीण भेगसम्म एउटा चर्चा छ भने त्यो सूचनाको हकको अभियानले अगाडि बढाएको कुरा हो र यो दायित्व हामीले जुन भूमिका निर्वाह गरिरहेका छौँ राष्ट्रिय सूचना आयोगले नै गर्नुपर्ने भूमिकालाई हामी सूचनाको हकको राष्ट्रिय सञ्जालले जुन ग्रामीण स्तरसम्म हाम्रा संयन्त्र बनाएर सूचना माग्ने वातावरण र सुशासनयुक्त समाज निर्माण गर्ने अभियानमा हामी जुटेका छौँ। त्यसैको फलस्वरूप हामी यो माउन्टेन टेलिभिजनसँग पनि सूचनाको हक राष्ट्रिय सञ्जालले एउटा हामी एमओए गरेर अगाडि हामी सहकार्य गरेर अगाडि बढ्दैछौँ र जसले गर्दाखेरिमा हामीले गरेका काम कारबाहीले सूचना लिने दिने वातावरण सिर्जना भयो भने त्यसले सुशासनमा टेवा पुग्छ, भ्रष्टाचार कम हुँदै जान्छ, यो नातावाद कृपावाद पनि घट्दै जान्छ भन्ने मान्यताका साथ हामी सूचनाको हकको अभियानलाई ग्रामीण स्तरसम्म, पालिका स्तरसम्म, प्रत्येक वार्डसम्म पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। आज हाम्रो सुदूरपश्चिम प्रदेशमा मात्र होइन 7वटै प्रदेशमा हाम्रो संयन्त्र बनेको छ, प्रदेश समिति गठन भएको छ, एउटा सूचनाको हक राष्ट्रिय सञ्जाल भनेर केन्द्रीय समिति गठन भएको छ। यसले द्रुत गतिमा आफ्ना संयन्त्रहरू बनाउने कुरामा लागिरहेको छ। यो हाम्रो जुन दिन पूर्णता पाउँछ त्यसपछि एउटा राष्ट्रिय भेला गरिसकेपछि देशभरि एउटा सूचनाको हकको एउटा तरङ्ग ल्याउनेछ र जसले गर्दाखेरिमा प्रत्येक आम नागरिकले पनि सूचनाको हकको महत्त्व बुझेर उनीहरूले पनि सूचना माग्ने खालको वातावरण सृजना हुनेछ भन्ने पनि यहाँलाई भन्न चाहन्छु। संयोजकज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई लगायत यो माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो अवसरमा देशभरि रहनुभएका सूचनाका हकका अभियन्ताहरू र सार्वजनिक निकायका महत्त्वपूर्ण व्यक्तिहरू र सबैलाई सार्वजनिक निकायका व्यक्तिहरूलाई सूचना दिने खालको वातावरण सिर्जना गर्ने खालको वातावरण आजको दिनले प्रेरित गरोस्, उहाँहरूलाई बढीभन्दा बढी सूचना दिने खालको वातावरण सिर्जना होस् भन्न चाहन्छु भने सम्पूर्ण अभियानकर्ताहरूलाई आजको दिनले
सूचना धेरैभन्दा धेरै सूचना मागेर जनताको जुन मौलिक हकका रूपमा स्थापित यो सूचनाको हक छ यसलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउन हामी महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भन्ने पनि आजको दिनले सबैलाई यही शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सूचना हक राष्ट्रिय सञ्जालका संयोजक उमेद बागचन। आज राष्ट्रिय सूचना दिवस हो। राष्ट्रिय सूचना दिवस भइरहँदा सरकार, राष्ट्रिय सूचना आयोग, स्थानीय तह, गाउँपालिका, नगरपालिका, प्रदेश सरकार सँगसँगै यो सूचनाका अभियन्ताहरू हुन्छन्। ती अभियन्ताहरूको भूमिका के हुन सक्छ? उनीहरूले आम नागरिक समक्ष सत्य, तथ्य, समाचार सम्प्रेषण गर्नको लागि, सही सूचना दिनको लागि कस्तो किसिमको भूमिकाहरू निर्वाह गर्न सक्छन्? यो 1 वर्षको अवधिमा मात्रै 1000 भन्दा उजुरी परेका छन् राष्ट्रिय सूचना आयोगमा। यो तथ्याङ्क राष्ट्रिय सूचना आयोगले जनाएको छ। यसरी यति धेरै उजुरी परिरहँदा, विभिन्न अभियन्ताहरू भइरहँदा, निकाय भइरहँदा तिनीहरूको भूमिका के हुन सक्छ? हामी यो विषयमा केन्द्रित भएका थियौँ। सरकारले कुनै पनि एउटा ऐन ल्याउँछ र त्यही ऐनलाई कार्यान्वयन गर्ने बाटोको रूपमा अगाडि बढाइन्छ र कुनै पनि व्यक्तिलाई समस्या आयो अथवा केही भयो भने हामी ऐनका दफाहरू पल्टाउँछौँ, पाटाहरू पल्टाउँछौँ र त्यही अनुसार यो व्यवस्था गरिएको छ भनेर भनेका हुन्छौँ। तर कार्यान्वयनको बाटोमा अरू कुरा जस्तै हामी अगाडि जान नसक्दाखेरि केही कुराहरूमा समस्या भएको जस्तो देखिन्छ। यी कुराहरूले केही हदसम्म भए पनि समस्या निम्ताएको जस्तो पनि देखिएको छ। यस्तो अवस्थामा राष्ट्रिय सूचना आयोग अब हामीसँग प्रत्यक्ष लाइभमा यही विषयमा कुरा गर्न जोडिनु भएको छ भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ शर्मिला पण्डित। पण्डितजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। यहाँलाई पनि धन्यवाद। हजुर, अब आज 13औं राष्ट्रिय सूचना दिवस हो। यो राष्ट्रिय सूचना दिवस मनाइरहँदा आम नागरिकले सूचनाको हकको प्रत्याभूति कतिको गर्न पाइरहेका छन्? के महसुस भइरहेको छ? धन्यवाद। सर्वप्रथम यो प्रश्नको लागि धन्यवाद। र सुरुमा म आज राष्ट्रिय सूचना दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई लगायत सम्पूर्ण देशवासीलाई शुभकामना दिन चाहन्छु। जति पनि राष्ट्रिय सूचनाको हक भनेर चाहिँ प्रत्याभूत गरिएको छ, लेखनमा आएको छ हैन, तर त्यो चाहिँ कार्यान्वयनको पक्षमा हेर्ने हो भने अत्यन्त फितलो रूपमा हामी प्रस्तुत भएको पाउँछौँ। किनभने जति पनि ऐन कानुनहरू बनेका छन् ती ऐन कानुनहरूलाई चाहिँ राम्रोसँग पालना अहिलेसम्म गरिएको हामीले थाहा पाएका छैनौँ। झन् राष्ट्रिय सूचना भनेको त, यो सूचनाको हक भनेको त आम नागरिकहरूले राम्रोसँग बुझ्न पाएकै छैनन् जस्तो मलाई लाग्छ। हुन त सूचनाको हकका सन्दर्भमा धेरै प्रचार प्रसारहरू पनि भएको छ। राष्ट्रिय सूचना आयोगले पनि थुप्रै कार्यक्रमहरू गर्ने गरेको छ हैन। हामी जस्ता अभियन्ताहरू पनि थोरै भए पनि जमघट गरेका छौँ, थोरै भए पनि बनेका छौँ, तर यति मात्र पर्याप्त छैन। आम नागरिकले सूचनाको हक पनि छ, यो हाम्रो अधिकार हो। अधिकारभित्र रहेर हामीले माग्नुपर्ने सूचनाहरू माग्न पाउँछौँ र त्यो सूचनाबाट हामीले आफूलाई लाभान्वित गर्न पाउँछौँ, समाजलाई परिवर्तन गर्न सक्छौँ र त्यो चाहिँ हामीसँग प्रत्यक्ष रूपमा गाँसिएको विषय हो भनेर चाहिँ त्यो कति पनि प्रत्याभूति भएको हामी पाउँदैनौँ। हजुर, अब यो भइरहँदा जसरी सूचना पाउने अधिकार हो, कतिपय नागरिकले थाहा पाउँदैनन् भनिरहँदा जानकारी नै हुँदैन भन्दा वास्तविकता पनि हो। कसैलाई जानकारी नै हुँदैन। यो थाहा दिने र जानकारी दिने उत्तरदायित्व चाहिँ कसको हुन्छ? पक्कै पनि जसले चाहिँ राज्यको नै हुन्छ, किनभने यो प्रत्यक्ष राज्यसँग गाँसिएको विषय हो। र राज्यले जब राष्ट्रिय सूचना आयोग गठन गर्यो, राष्ट्रिय सूचना आयोग बनायो, राष्ट्रिय सूचना आयोगले पनि यसलाई चाहिँ फितलो रूपमा होइन एकदमै राम्रोसँग प्रत्यक्ष रूपमा चाहिँ जनतामा सामु अथवा चाहिँ आम नागरिक सामु यसलाई लैजानुपर्छ। सूचनाको हक खालि हक मात्र भनेर होइन कि नागरिकले सूचनाको हक किन माग्नु पर्यो, के का लागि माग्नु पर्यो, सूचना माग्न पाइन्छ है भन्ने विषयमा पनि जानकार हुन पर्यो। यो अभिरुचि देखाउने खालको प्रत्यक्ष रूपमा चाहिँ कार्यान्वयन गर्ने सेक्टरमा चाहिँ आयोग पनि लाग्नु पर्यो, राज्यले पनि आयोगलाई सपोर्ट गर्नु पर्यो र आम नागरिकले पनि त्यसमा चासो देखाउनु पर्यो र हामी जस्ता अभियन्ताहरूले पनि चासो देखाउनु पर्यो, तपाईहरु जस्तो मिडिया कर्मीहरूले पनि यसलाई चासो देखाउनु पर्यो। यो सबैको जिम्मेवारीको पक्ष हो, तर मेन जिम्मेवारीको पक्ष भनेको राज्यको नै हुन्छ र राष्ट्रिय सूचना आयोगको नै हुन्छ।
हजुर, जसरी अब यो 1 वर्षको अवधिमा राष्ट्रिय सूचना आयोगमा मात्रै 1000 भन्दा उजुरी परेका रहेछन्, यसले गर्दाखेरि जनताहरू असन्तुष्ट छन् भन्ने पाटा त स्पष्ट रूपमा देखिसकेको छ। यो अवधिमा हामीले सूचना दिनको लागि, नागरिकलाई अधिकार दिनको लागि विभिन्न निकायहरू गठन गर्यौं, शक्ति पृथकीकरणका कुराहरू अगाडि ल्यायौं हैन, विकेन्द्रीकरणको अभियानहरू पनि अगाडि ल्यायौं। तर यो कुरालाई हामीले सबल अब्बल बनाउन कहिले पनि सकेनौं। हामी के पाटोमा चुक्दाखेरि जहिले पनि समस्या निम्तने गर्छ? यो समस्या निम्तने भनेको चाहिँ मलाई कस्तो लाग्छ भने नि, एक त राज्य नै चुकेको छ। दोस्रो कुरा, राज्यसँग जति चाहिँ त्यो राज्यसँग समाहित रहेर राज्य अन्तर्गत रहेका निकायहरू रहेर चाहिँ काम गरिरहेका व्यक्तिहरू छन्, उनीहरू नै चुकिरहनु भएको छ भने तेस्रो पक्ष भनेको त नागरिक हो। नागरिकलाई त एक त थाहा नै छैन। दोस्रो कुरा, जसले थाहा पाइरहनु भएको छ, ऐन बनेको छ, त्यसको कार्यान्वयन गर्नुपर्छ, ऐन कानुन बनेको छ, त्यो बमोजिम हुनुपर्छ भन्ने विषयमा जानकार भएका व्यक्तिहरूले नै सूचना दिनका लागि सहजै रूपमा लिँदैनन्। किनभने सूचना माग्नका लागि गयो भने एकदमै सम्पूर्ण सोच छ उहाँहरूको कि अब यो सूचना दियो भने यो फेरि लफडा गर्छ, यो गर्छ, त्यो गर्छ भन्ने खालको सोच छ। त्यसैले यो सूचना पारदर्शिता र जवाबदेहीसँग प्रत्यक्ष रूपमा गाँसिएको विषय हो। जब सूचना मिल्छ तब पारदर्शिता हुन्छ, जवाबदेहीता हुन्छ। जब पारदर्शिता र जवाबदेहीता हुन्छ तब बल्ल सुशासन हुने हो। त्यसैले यो सबै पक्ष हामी पनि चुकेका छौँ। हामी भन्दा अगाडि चुकेको विषय भनेको के भने राज्य नै चुकेको छ। अनि त्यसपछि कहीँ न कहीँ राष्ट्रिय सूचना आयोग पनि चुकेको होला। त्यो म सबै दोष चाहिँ राष्ट्रिय सूचना आयोगलाई दिन चाहन्न, किनभने पछिल्ला दिनहरूमा, अगाडिका दिनहरूमा पनि राष्ट्रिय सूचना आयोगले थुप्रै प्रयासहरू गरिरहेको छ। यो सूचना माग्नका लागि, सूचनाको अधिकारको लागि चाहिँ आम नागरिकलाई बुझाउनका लागि धेरै प्रयासहरू भएको छ। तैपनि अझै पनि तल्लो स्तरमा म एकजना महिला भएको हिसाबले मलाई चाहिँ महिलाहरूलाई त सूचनाको हक छ भन्ने कुरा नै कतिपयलाई थाहा छैन। थाहा पाएर पनि यो सूचनाको अधिकार मैले किन प्रयोग गर्न सक्छु र के काम छ, मलाई किन आवश्यक छ, मैले किन माग्न पर्यो, यो मागेर मलाई के चाहिँ फाइदा हुन्छ र भन्ने विषयमा महिलाहरू त यति धेरै थोरै छन् कि सूचनाको हकको विषयमा जानकार महिला नै थोरै छन्। झन् यो अभियन्ता अथवा चाहिँ सूचना माग्नुपर्छ, सम्बन्धित निकायमा गएर, सार्वजनिक निकायमा गएर सूचना माग्नुपर्छ। सूचना मागेपछि चाहिँ मैले सूचना प्राप्त गर्नुपर्ने सूचनाहरू प्राप्त गर्छु भन्ने विषयमा नै एकदमै थोरै छ। त्यसैले सूचनाको हकको कुरा गर्ने हो भने हकमा जति कुराहरू उल्लेख भएका छन् हैन, ऐन कानुनमा जति कुराहरू उल्लेख भएका छन्, ती उल्लेख भएका कुराहरू राज्यका निकायहरूले नै, सार्वजनिक निकायहरूले नै पहिला सुरु त्यो कार्यान्वयनमा ल्याएकै छैनन्। दोस्रो कुरा, नागरिकले माग्ने भनेको कुरा त दोस्रो कुरा हो। पहिलो कुरा भनेको राज्यका निकायहरू नै यसमा चाहिँ तत्पर देखिँदैनन्। राज्यका निकायहरूमा काम गर्ने कर्मचारीहरू नै यसमा चाहिँ तत्पर देखिँदैनन्। एउटै कार्यालयभित्र चाहिँ समन्वयको कत्रो अभाव छ। सूचना अधिकारी तोकिएको छ, तर सूचना अधिकारीलाई एउटा अर्को चाहिँ आफ्नै कार्यालयभित्रको अर्को पक्षको, अर्को फाँटको कुराहरू, सूचनाहरू थाहा नपाइरहेको अवस्था छ। अनि कसरी हुन सक्छ? त्यसैले यो आम नागरिकहरू चुकेका त छौँ नै, किनकि हामीले जानकार अब चाहिँ सूचनाको हक पनि छ भन्ने धेरैलाई थाहा भइसक्यो। तर यो चाहिँ सूचना माग्नुपर्छ भन्ने कुरामा फेरि कोही पनि चासो देखाउँदैनन्। हामी त्यहाँनिर चुकेका छौँ। राज्य त चुकेकै छ। हेर्नु, राज्यमा काम गर्ने सम्बन्धित निकायका व्यक्तिहरू त्यसै चुकेका छन्, किनभने हाम्रो संस्कारै बनिसक्यो। यो सूचना भनेको यस्तै हो, माग्नेले मागिरहन्छ, दिनुपर्छ भन्ने जरुरी नै छैन, किन दिनु पर्यो, दिएपछि अर्को लफडा गर्छन् भन्ने खालको चाहिँ यो प्रवृत्तिले गर्दाखेरि, यो सङ्कीर्ण सोचले गर्दा, यो सानो साउरो सोचले गर्दाखेरि नै यो चाहिँ ठुलो रूपमा, बृहत रूपमा सोच्न नसक्दाको कारणले गर्दाखेरि यो एकदमै फितलो र सानो रूपमा देखिएको जस्तो मलाई लाग्छ। हजुर, अब यो भनिरहँदा जसरी उजुरी परेका छन्, जसले जुन निकाय हुन्छन्, व्यक्ति हुन्छन् जसले सूचना दिँदैनन्, ती सूचना नदिने व्यक्ति निकायलाई कारबाहीको दायरामा नल्याउँदाखेरि कतिको कारबाहीको दायरामा ल्याएको पाउनु भएको छ। नल्याउँदाखेरि पनि यस्ता किसिमका घटनाहरू बढ्दै गइरहने, नागरिक सूचनाको हकबाट वञ्चित भइरहने समस्या आएको हो कि? त्यो त पक्कै पनि हो। मलाई जहाँसम्म लाग्छ सूचना नदिएको खण्डमा र राष्ट्रिय सूचना आयोगमा परेका उजुरीहरूलाई राष्ट्रिय सूचना आयोगले चाहिँ पत्र पठाएकै छ र आवश्यक मात्रामा कारबाही पनि गरेको छ जस्तो मलाई लाग्छ। तर
फेरि यो कुरा थाहा पाउनु पर्यो कि हामीले सूचना कहीँ माग्दैछौँ भने सूचना मागिसकेपछि सम्बन्धित निकायमा सूचना मागिसकेपछि त्यो निकायले सूचना दिएन भने फेरि अर्को चाहिँ हामीले उजुर गर्न पाउँछौँ है, राष्ट्रिय सूचना आयोगलाई चाहिँ भन्नुपर्छ अथवा त्यहाँ पनि उजुरी दिनुपर्छ भन्ने कुरा हामीले बिर्सिरहेका हुन्छौँ। त्यसैले अनि त्यो बिर्सिने अनि चाहिँ मैले सूचना मागेँ तर उसले सूचना मलाई दिए, सम्बन्धित निकायले मलाई सूचना दिएन तर कारबाही केही पनि भएन, त्यसो गरेर भएन। प्रक्रिया सबैले पुर्याउनु पर्यो, सूचना माग्दा पनि प्रक्रिया पुर्याउनु पर्यो। यदि सम्बन्धित निकायले सूचना दिएन भने सम्बन्धित समयमा निर्धारित समयमा सूचना दिएन भने फेरि राष्ट्रिय सूचना आयोगलाई चाहिँ भन्नु पर्यो। राष्ट्रिय सूचना आयोगले पनि फेरि भनेन भने त फेरि राष्ट्रिय सूचना आयोगलाई पनि त हामी नागरिकले झकझक्याउनु पर्यो नि त। आखिर नागरिकले त सबै ठाउँमा चाहिँ सबैतिर हाम्रो अधिकारको कुरा छ। त्यसैले हामी सबैले चाहिँ यसमा चासो दियौँ, यसमा सबैले इन्ट्रेस्ट गर्यौँ भने चाहिँ पक्कै पनि यी कुराहरू घट्दै जानेछन्। र सबैभन्दा पहिलो कुरा भनेको चाहिँ आम नागरिक त सचेत हुन जरुरी छ नै। सबैभन्दा ठुलो कुरा के हो भने सम्बन्धित निकायमा सार्वजनिक निकायमा काम गर्ने कर्मचारीहरू, कार्यालय प्रमुखहरू र सूचना अधिकारीहरू यहाँहरू सम्पूर्ण के हुन जरुरी छ भने सूचना जतिखेर माग्न आए पनि हामीले दिन तयार हुनुपर्छ भनेर उहाँहरू कमसेकम आफ्नो कार्यालयसँग रिलेटेड कुराहरूमा चाहिँ एकदमै अपडेट भएर त्यो कुराहरू चाहिँ उहाँहरू तयार भएर बस्नुपर्छ। त्यसैले मलाई लाग्छ यो के भन्छ यो चाहिँ कारबाही भएन, सम्बन्धित निकायमा कारबाही भएन भने त त्यो त हतोत्साही हुँदै जान्छ, मनोबल गिर्दै जान्छ, केही पनि हुनेवाला छैन। भएर पनि के गर्ने, दिएर के गर्ने भन्नेवाला त सधैँ छ। त्यसैले सबैले चाहिँ यसमा चासो राख्नुपर्छ जस्तो मलाई लाग्छ। हस् शर्मिलाजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो भ्रष्टाचार विरोधी अभियन्ता शर्मिला पण्डित। आज राष्ट्रिय सूचना दिवस हो। राष्ट्रिय सूचना दिवस मनाइरहँदा 13औं राष्ट्रिय सूचना दिवस मनाइरहँदा नागरिकले सूचनाको हक कतिको अनुभूति गर्न पाइरहेका छन्, संविधान कानुनले जसरी तोके अनुसार नागरिकले त्यसको प्रत्याभूत गर्न पाएका छन् कि छैनन् र साथमा सुधार्नुपर्ने पक्षहरू के छन्, आज हामी यही विषयमा कुरा गर्यौं। यो सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।